हेलो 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 एवरीवन, वेलकम बैक टू माय यूट्यूब च्यानल। आज चाहिँ म एकदमै महत्त्वपूर्ण टपिक ल्याएर तपाईहरुमा आएको छु, क्यानाडियन सीभी कसरी बनाउने। कभर लेटर चाहिँ म तपाईहरुलाई डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट तपाईहरु डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। अनि चाहिँ म अहिले चाहिँ म तपाईहरुलाई यो भिडियोमा चाहिँ रिज्युम कसरी बनाउने त्यसको बारेमा बताइरहेको छु। त्यसको लागि फर्स्टमा तपाईले मोबाइलमा भएको एउटा क्रोम ब्राउजर ओपन गर्नुहोस्। म आफ्नो मोबाइलमा भएको एउटा क्रोम ब्राउजर ओपन गर्छु। क्रोम ब्राउजर ओपन गरिसकेपछि यसमा चाहिँ तपाईले टाइप गर्नुपर्ने हुन्छ गुगल सर्च बारमा AM क्यानाडियन रिज्युम RESUME रिज्युम बिल्डर भनेर हान्नु होला, BUILDER क्यानाडियन रिज्युम बिल्डर भनेर यसरी चाहिँ हान्नु होला, सर्च गर्नु होला यसलाई। अनि यसलाई सर्च गरिसकेपछि म जस्टमा क्लिक गर्छु। क्लिक गरिसकेपछि तपाईँको अगाडि यस्तो प्रकारको इन्टरफेस आउँछ। अब यस्तो प्रकारको इन्टरफेस आइसकेपछि तपाईँहरू हेर्न सक्नुहुन्छ क्यानाडियन ब्याङ्कको जुन चाहिँ रिज्युमको चाहिँ इन्टरफेस छ, जुन चाहिँ यस्तो प्रकारको देखिन्छ। यस्तो लिङ्कमा चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। अरू थुप्रै वेबसाइटहरू पनि छन्, तर चाहिँ क्यानाडियन ब्याङ्कको मेन वेबसाइट भनेको यो हो। हेर्न सक्नुहुन्छ सिम्बल लोगोहरू कस्तो छ यसको। अब यो आइसकेपछि यसमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि नेक्स्ट अप्सन के आउँछ तपाईँले हेर्नुहोस् चाहिँ अब हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूलाई चाहिँ यस्तो प्रकारको इन्टरफेस देखाउँछ। यसमा चाहिँ वार्निङ देखाउँछ, वार्निङलाई अहिले तपाईँहरूले चाहिँ पढ्न सक्नु टाइम छ भने पढ्नु होला, नत्र यसलाई क्लोज गर्नु होला। क्लोज गरिसकेपछि अब चाहिँ तपाईँहरू हेर्न सक्नु चाहिँ यस्तो प्रकारको इन्टरफेस देखाउँछ। अब यस्तो प्रकारको इन्टरफेस देखाइसकेपछि तपाईँले चाहिँ फर्स्टमा चाहिँ तपाईँले यसबाट साइनअप गर्नुपर्ने हुन्छ है। साइनअपमा क्लिक गर्नुपर्ने हुन्छ। जसमा साइनअपमा क्लिक गर्छु, अब साइनअपमा क्लिक गरिसकेपछि अब तपाईँहरूलाई नेक्स्ट अप्सन आउँछ, हेर्न सक्नुहुन्छ। नेक्स्ट अप्सनमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ डिफ्रेन्ट प्रकारको चाहिँ टर्म्स एन्ड कन्डिसनहरू देखाइरहेको छ। तपाईँले जस्टमा यसमा केही पनि गर्नु पर्दैन, यसलाई स्क्रल डाउन गर्दै जानुहोस्। स्क्रल डाउन गर्दै जाँदाखेरि तलमा हेर्न सक्नुहुन्छ एउटा चाहिँ स्ट्यान्डर्ड एकाउन्ट भन्ने चाहिँ एउटा चाहिँ लेफ्ट साइडमा अप्सन छ, यसमा क्लिक गर्नुहोस्। अनि तपाईँको अगाडि यस्तो प्रकारको इन्टरफेस देखिनु होइन, यस्तो प्रकारको इन्टरफेस देखिसकेपछि तपाईँले जस्ट यसलाई स्क्रल डाउन गर्नु होला। स्क्रल डाउन गरिसकेपछि यहाँ तल बडम साइडमा देख्न सक्नुहुन्छ आई एग्री भनेर लेखेको छ, यसमा जस्ट क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईँको अगाडि कस्तो प्रकारको देख्छ देखिन्छ, एक्सन एक्सन हेर्नु वेट गर्नु होला। अब हेर्न सक्नुहुन्छ, फर्स्टमा चाहिँ तपाईँहरूलाई यस्तो प्रकारको इन्टरफेस देखाउँछ। सिरिज वाइज तपाईँहरूले हेर्ने हेर्दै जानु होला। अब यसमा हेर्न सक्नुहुन्छ, फर्स्टमा युजर छ, त्यसपछि कन्फर्मेसन छ, त्यसपछि सेक्युरिटी क्वेसनहरू सोध्छ, त्यसपछि अथेन्टिकेसनहरू हुन्छ। तिनवटा स्टेप भयो, चारवटा स्टेप कम्प्लिट भएपछि तपाईँको सिभीहरू चाहिँ एउटा बनाउन सक्नुहुन्छ। अब त्यसको लागि फर्स्टमा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भने, यहाँ चाहिँ तपाईँले आफ्नो चाहिँ एउटा चाहिँ इमेल जुन चाहिँ मोबाइलमा चलाइराख्नु भएको छ त्यो इमेल हान्नु होला। अनि यसमा चाहिँ इमेल हान्नुपर्ने हुन्छ, यसमा चाहिँ तपाईँको पासवर्ड के अरे इमेल अथवा यहाँ चाहिँ तपाईँले कुनै पनि एउटा इङ्ग्लिस ल्याङ्ग्वेज तपाईँले इङ्ग्लिस ल्याङ्ग्वेज सिलेक्ट गर्नु होला होइन, इङ्ग्लिस ल्याङ्ग्वेज सिलेक्ट गर्ने। त्यसपछि यहाँ चाहिँ पासवर्ड राख्नुपर्ने हुन्छ फर्स्टमा भनेको। अनि पासवर्ड चाहिँ यहाँ पनि सेम दुईवटै अप्सनमा सेम राखेर तपाईँको पासवर्ड क्रिएट हुन्छ। यसबाट जस्ट पासवर्डमा क्रिएट भइसके पासवर्ड तपाईँले क्रिएट यति गरेपछि पुग्छ, पासवर्ड क्रिएट हुन्छ। तपाईँको पासवर्ड याद गरिराख्नुहोस्। त्यसपछि जस्ट अब तपाईँले यसमा के गर्नुहुन्छ, जस्तै म हालेर देखाउँछु यसमा। जस्ट यति गरिसकेपछि तपाईँले यसलाई कन्टिन्यू गर्नु होला। कन्टिन्यू गरिसकेपछि अब चाहिँ तपाईँलाई भेरिफाई गर्नलाई एउटा चाहिँ अथेन्टिकेसन इमेलमा चाहिँ एउटा कोड पठाउँछ तपाईँको इमेलमा है त। अब हेर्न सक्नुहुन्छ यहाँ कन्फर्मेसन कोड भनेर भनेको छ, यसमा चाहिँ तपाईँको इमेल पठाउँछ। जस्तै म जस्ट इमेलमा जान्छु, अब ले चाहिँ एउटा म्यासेज पठाउँछ। म्यासेज पठाइसके यहाँ चाहिँ एउटा कन्फर्मेसन कोड दिन्छ, यहाँ हेर्न सक्नुहुन्छ। यो कोडलाई चाहिँ तपाईँले यहाँ जस्ट त्यसमा चाहिँ टाइप गर्नुपर्ने हुन्छ। जसमा त्यस यति हान्छ कि त्यसलाई कन्टिन्यू गर्नुहोस्। अब कन्टिन्यू गरिसकेपछि अब हेर्न सक्नुहुन्छ है तपाईँहरूले। अब के भन्छ, अथेन्टिकेसनको लागि चाहिँ तपाईँहरूलाई केही क्वेसनहरू सोध्छ यहाँ होइन, केही क्वेसनहरू सोध्छ। जस्तै कसरी हान्ने म हेर्दै यहाँ हेर्दै जानु। तपाईँले यहाँ फर्स्टमा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ तपाईँले एउटा चाहिँ क्वेसन सेलेक्सन गर्नुपर्ने हुन्छ। जुनसुकै आफूलाई मनपर्छ त्यही क्वेसन सेलेक्सन गर्नुपर्ने हुन्छ, अनि यहाँ एन्सर दिनुपर्ने हुन्छ। अनि फेरि सेकेन्डमा पनि क्वेसन सेलेक्सन गर्ने, त्यसपछि एन्सर दिने। तर एन्सरहरू यो र योमा चाहिँ सेम हुनु भएन। जस्तै म हेर्न सक्नुहुन्छ यहाँ, जस्तै यहाँ भनेको छ एउटा क्वेसन, म यसबाट चाहिँ तपाईँ यहाँ लिस्ट गरिसक्यो, एउटा यसबाट चाहिँ तपाईँले एउटा क्वेसन सेलेक्ट गर्नुपर्ने हुन्छ। वाट डिड युर फर्स्ट मिट युर सिक्किममा, आफूलाई जुन चाहिँ अनुकूल लाग्छ, जस्तै वाट इज युर मदर्स मिडिल नेम भनेर भनेको छ, यसमा क्लिक गरेँ। अब मदर्स मिडिल नेम के थियो त्यो चाहिँ हान्नुहोस् तपाईँ यहाँ। जस्तै म हान्छु
अब यसै गरी चाहिँ सेकेन्डमा पनि चाहिँ सिलेक्सन गर्नुहोस्, जस्तै प्रब क्वेशन पनि सिलेक्ट अनि एन्सर पनि फरक हुनु पर्यो है। व्हाट इज योर के भनेको छ सेकेन्डमा। अब तपाईँ एउटा क्वेसन आफूलाई चाहिँ अनुकूल लाग्ने सिलेक्ट गर्नुहोस्, जस्तै म एउटा सिलेक्ट गर्छु व्हाट इज योर फेभरेट, व्हाट इज योर फादर्स मिडिल नेम भनेको छ, म यो सिलेक्ट गर्छु, फादर्स मिडिल नेम राख्छु म। त्यसै गरी क्वेसन नम्बर थ्रीमा छ, क्वेसन नम्बर थ्रीमा व्हाट इज आफूले सिलेक्ट गर्नु, व्हाट इज योर वेयर डिड यु गो फर हनीमुन भनेको छ, म यो सिलेक्ट गर्छु, हनीमुनमा म कहाँ जान चाहन्छु, म क्यानाडा जान चाहन्छु भनेर राख्छु यहाँ। त्यसपछि फरक क्वेसन फरक एन्सर हुनु पऱ्यो है। वरि त्यसपछि अर्को फेभरेट कार्टुन क्यारेक्टर भनेर भनेको छ, म चाहिँ मोटु पातलु राख्छु यहाँ, मोटु भनेर राख्छु। त्यसपछि क्वेसन नम्बर फाइभमा भनेको छ, अब क्वेसन नम्बर फाइभमा एउटा चाहिँ आफूलाई अनु वाट इज यर फेभरेट स्पोर्ट भनेको छ, स्पोर्ट भनेको आई थिङ्क गेम होला, म चाहिँ यसमा चाहिँ भलिबल राखिदिन्छु। अब यति गरिसकेपछि तपाईँले चाहिँ यसलाई चाहिँ फरक एन्सर दिएर चाहिँ यसलाई कन्टिन्यू गर्नुहोस्। अब हेर्न सक्नुहुन्छ यो स्टेप फोरमा चाहिँ आइसकेको छ, अब युजर अथेन्टिकेसनमा चाहिँ आइरहेको छ। अब चाहिँ यसमा चाहिँ अब तपाईँको चाहिँ मेन चाहिँ प्रोफाइल यसबाट स्टार्ट हुन्छ है। त अब यसबाट स्टार्ट हुन्छ, फर्स्टमा चाहिँ तपाईँले आफ्नो टाइटल राख्नुपर्ने हुन्छ, टाइटलमा चाहिँ तपाईँको मिस्टर हो कि मिसेस हो, मिस्टर राख्ने, मिस्टर राखेपछि तपाईँको फर्स्ट नाम, तपाईँको फर्स्ट नाम के छ त्यो राख्ने होइन। फर्स्ट नाम जस्तै मेरो नाम तपेन्द्र, अनि लास्ट नाम के छ, लास्ट नाम बिके छ भने लास्ट नाम बिके राख्ने होइन। यसै भइसक्यो। अब यो पोस्टल कोड भनेको थाहा छैन होला तपाईँहरूलाई, पोस्टल कोड भनेको के हो भने, पोस्टल कोड भनेको तपाईँहरूको चाहिँ एरिया वाइज फरक फरक हुन्छ। तपाईँले जुन जिल्लाबाट हुनुहुन्छ त्यो जिल्लाको गुगलमा गएर हान्नु लागि, जस्तै अछाम जिल्ला पोस्टल कोड हान्यो भने अछामको पोस्टल कोड देखाउँछ। त्यसै गरी तपाईँहरू कुन जिल्लाको हुनुहुन्छ त्यो पोस्टल कोड हान्नु होला। जस्तै पोस्टल कोड कस्तो हुन्छ भने, जस्तै 10700 भने यो भनेको चाहिँ अछामको पोस्टल कोड हो है। यस्तै तपाईँहरूको पोस्टल कोड हुन्छ, यसरी चाहिँ तपाईँले यहाँ फर्म भर्नुहोला। फर्म भरिसकेपछि आई एम नट अ क्यानाडियन रेसिडेन्ट भनेर यसमा टिक गर्नुहोला। टिक गरिसकेपछि यो स्टेप फिनिस हुन्छ। फिनिस गरिसकेपछि अब जस्ट यसलाई फिनिसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँको अगाडि यस्तो प्रकारको इन्टरफेस देखाउँछ, यस्तो प्रकारको इन्टरफेस देखाएपछि यसलाई स्क्रल डाउन गर्दै जानुहोस्। यहाँ तल हेर्न सक्नुहुन्छ सानो अक्षरले लेखेको हुन्छ, यहाँ चाहिँ क्रिएट एज रिज्युम भनेर भनेको हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। यसमा चाहिँ क्रिएट रिज्युममा चाहिँ क्लिक गर्नुहोस्। अब क्रिएट रिज्युममा क्लिक गरिसके, अब क्रिएट रिज्युममा क्लिक गरिसकेपछि अब तपाईँ यसबाट चाहिँ तपाईँले आफ्नो डकुमेन्टहरू अपलोड गर्दै जानुपर्ने हुन्छ। फर्स्टमा चाहिँ तपाईँको टाइटल, तपाईँको टाइटल चाहिँ के छ त, तपाईँ चाहिँ कुन पोस्टको लागि दिँदै हुनुहुन्छ, जस्तै फ्याक्ट्री वर्कर भनेर हाल्नु, त्यसरी यसरी फ्याक्ट्री वर्कर हालिसकेपछि त्यसपछि चाहिँ यहाँ ल्याङ्ग्वेज सिलेक्ट गर्नुहोस्, जस्तै इङ्ग्लिस ल्याङ्ग्वेज सिलेक्ट गर्नुहोस्। त्यसपछि रिज्युमको टेम्प्लेट सिलेक्ट गर्नुहोस्, त्यसमा चाहिँ ट्रेडिसनल सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसै गरिसकेपछि यसलाई चाहिँ सेभमा क्लिक गर्नुहोस्। अब सेभमा क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईँलाई डिफ्रेन्ट प्रकारको चाहिँ उदिन चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। फर्स्टमा चाहिँ तपाईँले आफ्नो चाहिँ कन्ट्याक्ट इन्फर्मेसन राख्नुपर्छ, त्यसपछि प्रोफेसनल समय राख्नुपर्छ, वर्क एक्सपिरियन्स राख्नुपर्छ, त्यसपछि एजुकेसन राख्नुपर्छ, त्यसपछि स्किलहरू तपाईँसँग के स्किल छ त्यो स्किलहरू राख्नुपर्छ, त्यसपछि प्रोफेसनल क्रेडेन्सियल राख्नुपर्छ, त्यसपछि भोलेन्ट्री वर्कहरू राख्नुपर्छ, भोलेन्ट्री वर्क छ भने राख्ने, छैन भने राख्नु पर्दैन, त्यसपछि अवार्डहरू कुनै ठाउँबाट अवार्ड पाउनु भएको छ भने त्यो राख्नु पऱ्यो, त्यसपछि एडिसनल अरू केही अरू पनि तपाईँसँग केही छ भने त्यस्तो एडिसनलमा गएर तपाईँ राख्न सक्नुहुन्छ। अब यसमा चाहिँ फर्स्टबाट हेरौँ हामी, फर्स्टमा चाहिँ हेर्न सक्नुहुन्छ यदि तपाईँ यदि हान्नुभयो यसबाट तपाईँले चाहिँ आफ्नो चाहिँ प्रोफाइलहरू एडिट गर्न सक्नुहुन्छ। जस्तै मोडिफाईमा क्लिक गर्नुहोस्, यसमा चाहिँ तपाईँलाई चाहिँ आफ्नो चाहिँ पुरा डिटेल राख्नु होला, जस्तै स्टेट एड्रेस चाहिँ कुन हो तपाईँको त्यो राख्नु होला, अनि सिटी चाहिँ कुन हो त्यो राख्नु होला, त्यसपछि प्रोभिजनल भनेको यहाँ क्यानाडा राखेको छ, यहाँ चाहिँ नेपाल राख्नु होला होइन, यहाँ चाहिँ नेपाल, यहाँ नेपाल राख्नु होला, यहाँ सिटी भनेको जस्तै तपाईँको सहर जस्तै काठमाडौँ हो कि कताबाट भनिदिनुहुन्छ त्यो राख्नु होला, स्टेट एड्रेस राख्नु होला, यहाँ चाहिँ स्टेट एड्रेस पछि तपाईँको पोस्टल कोड भनेको मैले अघि भनेको थिएँ त्यो राख्नु होला, तपाईँको फोन नम्बर के छ अहिलेको त्यो राख्नु होला, त्यसपछि लिङ्किन एड्रेस छ भने चाहिँ तपाईँ लिङ्किन एड्रेस छ भने त्यो राख्नु होला, भने पर्दैन। यति गरिसकेपछि तपाईँलाई यसलाई सेभ गर्नुहोला, त्यसपछि सेभ भन्ने अप्सनमा क्लिक गर्नुहोला। अब यसै गरी तपाईँहरू चाहिँ प्रोफेसनल समरी छ, यहाँ प्रोफेसनल समरीमा त्यसपछि प्रोफेसनल समरीमा जानुहोला, जस्तै एडमा जानुहोला, एडमा गइसकेपछि तपाईँले अब चाहिँ यहाँ चाहिँ आफ्नो प्रोफेसनल समरीहरू राख्नुपर्ने हुन्छ।
अब प्रोफेसनल समरीहरू कसरी ला जस्तै म यहाँ फर इक्जाम्पल एउटा चाहिँ लेखेर यहाँ पेस्ट गर्छु टाइटल लाग्यो त्यही भएर चाहिँ यसमा चाहिँ तपाईँहरूले चाहिँ मैले यहाँ के लेखेको छु एकछिन पढाउन सुनाउँछु तपाईँहरूलाई अपरेटिङ एन्ड मेन्टेनिङ द प्रडक्सन मेसिनरी डिमान्डिङ द मेटेरियल निडेड टु द प्रड्युस नेक्स्ट ब्याच एन्ड फिटिङ द मेसिनरी विथ र मेटेरियल एसेम्ब्लिङ गुड रिपोर्टिङ द सुपरभाइजर एन्ड सरिङ क्वालिटी कन्ट्रोल भनेर भनेको छ यसरी चाहिँ तपाईँहरू चाहिँ तपाईँ चाहिँ फ्याक्ट्री सम्बन्धी के कामहरू आउँछ त्यसको चाहिँ समरीमा तपाईँले यसमा लेख्नुपर्ने हुन्छ त्यो चाहिँ अब सबैभन्दा राम्रो तपाईँ बाहेकहरू कसैलाई थाहा हुँदैन यसरी चाहिँ तपाईँहरू आफै एकदम तपाईँको इङ्ग्लिस चाहिँ लेभल चाहिँ राम्रो छ भने यसरी चाहिँ मिलाएर लेख्न सक्नुहुन्छ त्यसपछि चाहिँ यसलाई पनि त्यसपछि यदि लेखिसकेपछि अनि यसलाई सेभ गर्नुहोला सेभ गरिसकेपछि अब चाहिँ तपाईँको नेक्स्ट अप्सन आउँछ अब नेक्स्ट अप्सनमा चाहिँ तपाईँले अब चाहिँ आफ्नो वर्क एक्सपिरियन्सहरू राख्नुपर्ने हुन्छ जस्तै वर्क एक्सपिरियन्सहरू के छ तपाईँहरूसँग भएको जति पनि वर्क एक्सपिरियन्सहरू छ यसमा चाहिँ एड गर्दै अनि सबै राख्दै जस्तै फर्स्टमा मैले एडमा क्लिक गरिसकेपछि म एउटा फर्स्टमा एक्सपिरियन्स गर्छु जस्तै मैले चाहिँ फ्याक्ट्रीमा चाहिँ यति वर्ष काम गरेँ जस्तै एफ एन्ड बी टाइपमा होइन सुपरभाइजरमा जुनसुकै लेभलमा अनि तपाईँको जबको टाइटल के थियो जस्तै तपाईँको होटलमा चाहिँ एसिस्टेन्ट म्यानेजरको पोस्ट थियो भने एसिस्टेन्ट म्यानेजर लेख्नुहोस् यहाँ होइन एसिस्टेन्ट म्यानेजर भनेर लेख्नुहोस् इम्प्लोयरी नेम भनेको चाहिँ तपाईँलाई चाहिँ काम दिने संस्थाको नाम कुन होटलको नाम लेख्नुहोस् त्यसपछि कुन होटल हो मतलब काठमाडौँ कुन त्यो होटल चाहिँ कुन ठाउँको हो त्यो चाहिँ जस्तै सिटी काठमाडौँ भने काठमाडौँ लेख्नुहोस् त्यसपछि कुन प्रदेशभित्र पर्छ त त्यो होटल त्यो लेख्नुहोस् त्यसपछि स्टार्ट डेट कहिले थियो तपाईँको त्यहाँ काम गरेको त्यसपछि चाहिँ एन्डिङ डेट चाहिँ कहिले थियो मन्थ त्यसपछि एन्डिङ डेट अनि त्यसको मन्थ लेख्नुहोस् त्यति लेखिसकेपछि यसलाई चाहिँ जस्ट डिस्क्रिप्सनमा चाहिँ जस्तो चाहिँ त्यो होटलमा के काम गरौँ गरेँ अरू कुराहरू होइन हल्का मिलाएर चाहिँ डिस्क्रिप्सनमा लेखिदिनुहोस् यति लेखिसकेपछि जस्ट यसलाई पनि सेभ गरिदिनुहोस् यसरी चाहिँ सेभ गरिसकेपछि अब नेक्स्टमा भनेको अब तपाईँ अरू कामहरू एड कसरी गर्न त अरू कामहरू एड गर्दाखेरि चाहिँ अहिले चाहिँ वर्क एक्सपिरियन्समा एउटा चाहिँ यहाँ एड भएको देखाएको छ हेर्न सक्नुहुन्छ एउटा एड भएको छ यहाँ चाहिँ रिमुभ भनेर पनि लेखेको छ अझ फेरि यसमा चाहिँ यो एड बटनमा फेरि क्लिक गर्नुहोला यसै गरी सबै नै सबै नै त्यो टाइटलहरू राख्नुहोला कुन सिडी हो त्यो सबै टाइटलहरू यसै गरेर एड गर्नुहोला यसै गरी त एजुकेसन लेभल पनि तपाईँहरू यसमा एडमा जाने एडमा किन्न सक्नुहुन्छ जस्तै म एकछिन एन्डिङ गरेर देखाउँछु तपाईँहरूलाई जस्तै यसमा चाहिँ प्रोग्रामको नेम भनेको तपाईँको कुन प्रोग्राम जस्तै तपाईँ सिभिल फ्याक्ट्रीबाट हुनुहुन्छ भने सिभिल लेख्नुहोस् यसमा त्यसपछि चाहिँ इन्स्टिट्युट नेम भनेको तपाईँको स्कुलको नेम के थियो त्यो लेख्नुहोस् कुन सिटीमा छ तपाईँको स्कुल त्यसपछि कन्ट्री कुन हो प्रदेश कुन हो त्यो लेख्नुहोस् त्यसपछि कति वर्षदेखि कति वर्षसम्म चाहिँ तपाईँ स्कुलमा पढ्दै हुनुहुन्छ त्यो लेख्नुहोस् यहाँ उल्लेख गर्नुहोस् होइन यति लेखिसकेपछि जस्ट यसलाई चाहिँ यसलाई पनि डिस्क्रिप्सनमा थोरै कुराहरू लेखेर तपाईँको त्यो स्कुलको ब्याकग्राउन्ड के सिक्नुभयो त्यसबाट कहिले पास गर्नुभयो त्यो मिलाएर टक्क लेखेर यसलाई पनि जस्ट सेभ गरिदिनुहोस् होइन सेभ गरिसकेर यसै गरी अझ फेरि एडमा गएर तपाईँहरू एसएलसीको छ मास्टरको छ भने चाहिँ तपाईँहरू सबै क्वालिफिकेसनहरू सबैलाई राम्रोसँग लेख्नुहोस् अनि लेखिसकेपछि यसमा अपलोड गर्नुहोस् अपलोड गरिसकेपछि त्यसपछि प्रोफेसनल क्रेडेन्सियल भनेको तपाईँ स्किल यहाँ स्किल छ है स्किलहरू चाहिँ तपाईँलाई के कुराहरू आउँछ स्किलहरूमा तपाईँले कम्प्युटर सिक्नु भएको छ त्यही स्किलहरू होला त्यसपछि तपाईँले चाहिँ मोबाइल सिक्नु मोबाइल रिपेयरिङको काम सिक्नु तपाईँकोसँग जे स्किलहरू छ जति छ त्यो चाहिँ प्रष्ट रूपमा यसमा लेख्नु त राम्रो हुन्छ जस्तै यदि तपाईँहरू युट्युब च्यानल तपाईँ पढेको हुनुहुन्छ तर पनि तपाईँहरू अरू केही डेभलप बाहिरको स्किलहरू छ कसैबाट सिकेको स्किलहरू छ तपाईँलाई केही स्किलहरू आउँछ भने त्यो सबै कुराहरू प्रष्ट रूपमा स्किलमा पनि एड गरेर तपाईँहरू टक्कै चाहिँ यसमा चाहिँ सिरिज वाइज लेख्न सक्नुहुन्छ जस्तै यस्तो डटेड फर्ममा चाहिँ यसै डटेड फर्ममा चाहिँ तपाईँ फर्स्ट एक्सपिरियन्स के थियो त्यसपछि सेकेन्डमा के थियो यसै चाहिँ टक टक यसरी चाहिँ बुदागत रूपमा टक्कै आफ्नो चाहिँ एक्सपिरियन्सहरू लेख्नु होला मैले इक्जाम्पल दिएँ यो जस्तै तपाईँको अटो क्याड तपाईँ इन्जिनियरिङ हुनुहुन्छ त्यसपछि अटो क्याड 2D 3Dको चाहिँ तपाईँसँग एक्सपिरियन्स छ त्यसपछि माइक्रोसफ्ट अफिसको एक्सपिरियन्स छ यसरी टक्क बुदागत रूपमा चाहिँ यसरी लेखेर यसलाई पनि सेभ गर्नु होला यदि सेभ गरिसकेपछि अब अन्तिममा भनेको चाहिँ प्रोफेसनल क्रेडेन्सियलमा चाहिँ तपाईँ कुन हो तपाईँको चाहिँ सबभन्दा हाइएस्ट लेभलको चाहिँ क्वालिफिकेसन यसमा राख्नुपर्छ है त यदि तपाईँले प्लस टूसम्म तपाईँको हाइएस्ट लेभलको प्लस टू हो भने प्लस टूसम्म चाहिँ तपाईँले कुन विषय पढ्नु भएको छ त्यो राख्नुपर्ने हुन्छ जस्तै मेरो हाइएस्ट लेभल सिभिल सब इन्जिनियर हो जस्तै म सिभिल सब इन्जिनियर भनेर राख्नुपर्ने हुन्छ यदि तपाईँको इन्जिनियर हो भने चाहिँ इन्जिनियर भनेर राख्ने यसरी त तपाईँ हाइएस्ट लेभल अफ तपाईँको चाहिँ कुन छ त्यो चाहिँ यहाँ राख्नुपर्ने हुन्छ यसलाई यति राखेर यसलाई पनि सेभ गरिदिनुहोस् सेभ गरिसकेपछि तपाईँको चाहिँ डकुमेन्ट रेडी हुन्छ अब यसमा चाहिँ मेन ध्यान दिनुपर्ने कुराहरू भनेको चाहिँ अब तपाईँहरूलाई चाहिँ यो प्रोफेसनल स्याम समरीहरू यो चाहिँ लेख्न आउँदैन होला यसको लागि चाहिँ तपाईँले युट्युबमा हेरेर राम्रोसँग चाहिँ फर्स्टमा चाहिँ सबैभन्दा प्रोफेसनल समरीहरू सबैभन्दा एउटा राम्रो लेख्नुहोस् त्यसपछि वर्क एक्सपिरियन्सहरू कलेक्सन गर्नुहोस् होइन
यो एप्स मा चाहिँ कस्तो छ भने यो वेबसाइट मा चाहिँ जस्तै 5-10 मिनेट अब तपाईलाई ढिलो भयो कतैबाट हेर्दै लेख्दै हुनुहुन्छ भने यो वेबसाइट आफै क्लोज हुन्छ है त्यही भएर चाहिँ फेरि सुरुबाट चाहिँ यसमा उ गर्नुपर्ने हुन्छ त्यही भएर चाहिँ एकदम केयरफुल भएर फर्स्टमा चाहिँ सबै तपाईको एजुकेसनहरु स्किलहरु के छ कलेक्सन गर्नुस् अनि प्रोफेशनल क्रेडेन्टहरु के छ सबै कलेक्सन गर्नुस् कलेक्सन गरिसकेपछि मात्र यसमा चाहिँ टाइप गर्नुस् हैन भने पहिला चाहिँ तपाईले एजुकेसन को लेख्न लाग्नु फेरि अर्को सर्च गर्न लाग्नु यसलाई स्टप गर्नु भने यो आफै नै एक्सपायर हुन्छ सिजन एक्सपायर भनेर भन्छ है त तपाईको चाहिँ हैन प्रीव्यू टेम्प्लेट्स भनेको छ प्रीव्यू टेम्प्लेटमा क्लिक गर्नु हो भने तपाईको प्रीव्यू देखिन्छ यसमा यस्तो प्रकारको प्रीव्यू तपाईलाई देखाउँछ यसै चाहिँ तपाईको क्यानडियन डेटा बन्छ हैन सक्नुहुन्छ हो यसै चाहिँ तपाईहरु रिज्युम बनाउन सक्नुहुन्छ Okay guys, thanks for watching my video. If you want to make a video, please like, share and subscribe.